नमस्कार। समसामयिक संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा संवादलाई निरन्तरता दिने क्रममा उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जनता समाजवादी पार्टी नेपालका कार्यकारी अध्यक्ष हुनुहुन्छ। पूर्व उप प्रधानमन्त्री माननीय उपेन्द्र यादवज्यू सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। संवादमा मूलतः 3 वटा विषयवस्तुहरूमा विश्लेषणात्मक कुराकानी गर्नेछौँ। 1. नेपालको सामाजिक अवस्थामा सबै जात जाति क्षेत्र विशेषको सहभागिता र सन्तुष्टि प्राप्त हुन सक्यो त? 2. के सामाजिक न्याय र रूपान्तरणमा छलाङ मार्न पाइयो त? 3. विशेष गरी सदियौंदेखि शोषणमा परेका उत्पीडनमा परेका मधेसी आदिवासी जनजाति दलित महिला अल्पसंख्यक र पिछडिएका समुदायलाई लोकतान्त्रिक फल प्राप्त हुन सकेका छन् त? यी जल्दाबल्दा विषयवस्तुहरूलाई माननीय उपेन्द्र यादवज्यूकै शब्दमा मूल्याङ्कन गर्ने प्रयास गर्नेछु। अध्यक्षज्यू नमस्कार। सर्वप्रथम स्वागत गर्दछु यहाँलाई। स्वागत छ यहाँलाई। अध्यक्षज्यू सुरुवात गर्दछु म एकजना विद्वानको भनाइबाट। राजनीतिक वैज्ञानिक जोन स्टुअर्ट मिलले सन् 1861 मा लोकतन्त्रका बारेमा लेखेका छन्। सामाजिक अवस्थामा सम्पूर्ण पक्षलाई पूर्ण रूपमा सन्तुष्ट गराउन एउटै मात्र सरकार त्यस्तो हुनुपर्छ जसमा जनता सहभागी हुन सकुन् र हर प्रकारले सहभागिता सुनिश्चित होस्। यस्तै पद्धति स्थापित गराउन नेपाली जनताले पटक पटक बलिदानी गरे। मुख्यतः मधेस जनविद्रोहमा मधेसी जन सपुतले गरेको बलिदानीलाई बिर्सन्न सकिन्न। आज लोकतन्त्रले 30 वर्ष पार गर्न लागिरहेको छ। गणतन्त्रको थालनी भएको पनि 15 वर्ष पुगिसकेको अवस्था छ। यसै सन्दर्भमा जोन स्टुअर्ट मिल को परिभाषासित जोड्न चाहन्छु कि के मिलले भने जस्तै नेपालको सामाजिक अवस्थामा सबै जात जाति क्षेत्र विशेषको सहभागिता र सन्तुष्टि प्राप्त हुन सक्यो त? यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले अहिलेको वास्तवमा सोसियो पोलिटिक्स नेपालको विषयमा जुन कुरा राख्नुभएको छ यो अत्यन्त महत्त्वपूर्ण छ। सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि नेपाल भन्ने बित्तिकै मुख्य रूपले 4-5 वटा सभ्यता र संस्कृति मिलेर बनेको हो। सबभन्दा पुरानो र प्राचीनमा गौरवमय परम्परा बोकेको मिथिला सभ्यता। दोस्रो खसहरूको सिंजाको सभ्यता, खस साम्राज्यको सभ्यता। त्यसपछि पूर्वी पहाडको किराँत सभ्यता। त्यस्तै गरिकन शाक्यहरूको सभ्यता लगायतका विभिन्न सभ्यता संस्कृतिहरू मिलेर बनेको यो नेपाल। नेपालमा लगभग 100 भन्दा बढी भाषाहरू बोलीहरू रहेका छन्। झन्डै झन्डै त्यत्तिकै संख्यामा जात जाति सामाजिक समुदायहरू रहेका छन्। त्यसकारणले नेपाललाई
विविधता भएको मुलुक भनिन्छ। यहाँ विभिन्न धर्म, संस्कृति, वेशभूषा, रहनसहन, भाषा, भाषीहरूले मिलेर बनेको यो मुलुक। यो मुलुकको विशेषता नै के हो त भने विविधता हो र आवश्यकता के हो भने विविधतामा एकता र एकतामा विविधता आजको आवश्यकता हो। यो नै नेपाल हो। यहाँ वास्तवमा हेर्ने हो भन्दाखेरि यो विविधतामा नेपालको शासन प्रणाली कस्तो रह्यो त भन्दाखेरि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। यहाँले उठाउनुभएको कुरा राख्दाखेरि शाहवंशीय राजाहरूले जब गोर्खा राज्यको विस्तार गरे, आफ्नो साम्राज्य विस्तार गर्न लागे, त्यतिखेर काठमाडौँकालाई नेपाल मण्डल भनिन्थ्यो, नेवा मण्डल पनि भन्छ। यहाँका राज्यहरू, यहाँका जनताहरू थिए। त्यस्तै पश्चिमका घले राजाहरू यानि मगरात र तमुवानहरू, त्यस्तै दक्षिणमा मिथिला, अवध, पूर्वमा किराँतीहरू। यिनीहरूको बीचमै चाहिँ के हो भन्दाखेरि युद्ध, सङ्घर्ष, लडाईँबाट पृथ्वीनारायण शाह अगाडि बढे, उनका पछि उनका उत्तराधिकारी अगाडि बढेर आधुनिक नेपालको एउटा सीमारेखा कोरियो। त्यही बेला नै यो मुलुकमा रहेको विविधतालाई सम्बोधन गर्नु पर्थ्यो। सबै वेशभूषा, भाषा, संस्कृतिका समुदायका मानिसहरूलाई शासन प्रणालीमा, विकासको क्रममा, प्रशासनमा समेट्नु पर्दथ्यो, तर त्यसो गरिएन। एउटै भाषा, एउटै भेष, यानि शासक वर्गकै भाषा यो राष्ट्रभाषा हुने, शासक वर्गले लाउने पोसाक नै यो मुलुकको राष्ट्रिय पोसाक हुने र शासक वर्गको धर्म नै राष्ट्र धर्म हुने र उनको चाहिँ के छ भन्दाखेरि संस्कृति नै मुलुकको संस्कृति, त्यसको संस्कृति हुने भन्ने जुन अवधारणा आरम्भ भयो, त्यो अवधारणाले नै चाहिँ के हो त भन्दाखेरि विविधतामा विभेद भयो। विविधता विभेदको मारमा पर्यो र एउटै भाषा, एउटै संस्कृति, एउटै जाति, एउटै धर्मलाई राज्यको साधन स्रोत र शक्तिको रूपले स्थापित गरे र अरूहरू विस्थापित भए र उपेक्षित भए। यो उपेक्षाको जगमा उभिएर निर्माण भएको जुन परम्परा छ, त्यो नै चाहिँ के छ भने विभेदकारी भएको छ। र विभिन्न कालखण्डमा परिवर्तन भयो, राजनीतिक परिवर्तन भए। 1846 तिर जङ्गबहादुरको उदय भयो। कोत पर्व गरेपछि, कोत हत्याकाण्डपछि जङ्गबहादुरको उदय भएपछि केही परिवर्तन होला कि भनेको त सत्ता शाहको हातबाट राजाको हातबाट यानि शाहवंशी राजाको हातबाट राणा परिवारको हातमा गयो, तर बाँकी अन्य कुराहरू यथावत नै रहे। पछि चाहिँ के छ भन्दाखेरि मुलुकी ऐन, पहिलो मुलुकी ऐन जारी भयो 1910 मा, तर त्यसले पनि विविधतालाई समेट्नुको सट्टा जात जातिका आधारमा न्याय निरूपण गर्ने कार्यको थालनीले पनि यो झन् बढेर गयो। त्यसै गरी म मोटामोटी रूपमा भन्छु 7 सालको परिवर्तन भयो। पछि गएर राजनीतिक परिवर्तनहरू धेरै भए। 17 सालकै परिवर्तन भयो, 36 सालमा परिवर्तन आए, 46 सालमा परिवर्तन आए। राजनीतिक रूपले त परिवर्तनहरू आए, तर सामाजिक र सांस्कृतिक परिवर्तन यो मुलुकमा हुन सकेन। राजनैतिक क्रान्ति त भयो, तर सांस्कृतिक क्रान्ति भएन। व्यक्तिहरू सरकारमा जाने आउने बदलिरहे, तर प्रणाली बदलिएन। जुन संस्कार, जुन संस्कृति, जुन चलन, जुन परम्पराको सुरुवात तपाईको चाहिँ के छ भने शाहवंशी राजाहरूले गरेका थिए, त्यही राणा कालमा निरन्तर भयो। त्यसपछि पनि त्यही निरन्तर भयो। पञ्चायत कालमा पनि
अलिअलि समय सापेक्ष तलमाथि भए पनि उही परम्परा अगाडि बढ्यो। पछि बहुदलीय व्यवस्था आए पनि त्यही रूपले अगाडि बढ्दै गयो। तर समयले गर्दा केही खकुलो केही हकहरू जनताले पाए। तर नेपालमा रहेको सामाजिक सांस्कृतिक धार्मिक भाषिक विविधतालाई सम्बोधन गर्न चाहेन, गरेन, गर्न सकेन। र अहिले आएर खास गरिकन गणतन्त्र नेपाल घोषणा भइसकेपछि जुन संविधान सभाबाट संविधानको निर्माण भयो, त्यो संविधानले विगतका कालमा या ऐतिहासिक कालदेखि नै या युगौंदेखि नै विभेदमा परेका विभिन्न जात जातिहरू, खास गरिकन दलित समुदायहरू, महिलाहरू, पिछडा वर्गहरू र उत्पीडित जात जातिहरू, त्यो सँगसँगै नेपालका मधेसी समुदायहरू, आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू, अल्पसंख्यक समुदायहरू लगायतका विभिन्न समुदायहरू जो युगौंदेखि नेपालमा आफ्ना पहिचान गुमाएका थिए, आफ्ना पहुँच हुन नसकेको, प्रतिनिधित्व हुन नसकेको, आर्थिक रूपले अत्यन्त विपन्न वर्गहरू र शोषित उत्पीडित वर्गको रूपमा रहेका उनीहरूले सामाजिक न्याय पाउँछन् अब भन्ने आशा गरेको थियो। अब सामाजिक न्याय भन्ने अर्थ के हो भन्दाखेरि बिना भेदभाव, चाहे ती दलित हुन्, चाहे गैर दलित हुन्, चाहे अल्पसंख्यक हुन्, चाहे मधेसी हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे महिला हुन्, चाहे पश्चिमका खसहरू हुन्, चाहे मुस्लिम हुन्, चाहे थारू हुन्, सबै समुदायले बिना भेदभाव चाहिँ के भन्दाखेरि शक्तिमा पहुँच, राजनीतिक सत्ता र शक्तिमा प्रतिनिधित्व, दोस्रो आर्थिक स्रोत र साधनमा पहुँच, तेस्रो के हो भन्दाखेरि सहज रूपले न्यायमा को प्राप्ति या न्यायमा पहुँच र प्रतिनिधित्वलाई चाहिँ के छ भने सुनिश्चित अब हुन्छ कि भन्ने आशा गरेका थिए। तर त्यो भएन। मधेस आन्दोलन लगायतका आन्दोलनका दौरानमा खास गरी ऐतिहासिक मधेस जनविद्रोहद्वारा जुन समानुपातिक समावेशीकरणका कुराहरू, आरक्षणका कुराहरू, पहिचानका कुराहरू, संघीयताका कुराहरू उठेको थियो, आंशिक रूपमा ती कुरा सम्बोधन पनि भएका छन्। तर व्यवहारमा चाहिँ के छ भन्दाखेरि अझ लागू हुन सकिरहेका छैन। आंशिक रूपले मात्र कतै कतै लागू भएको देखिन्छ। त्यसकारणले यहाँले सोध्नु भएको कुरा के हो भन्दाखेरि ती विभेदमा परेका समुदायहरू यत्रो युग बितिसक्दा पनि अहिले पनि विभेदमै परेका छन्। अहिले पनि चाहिँ के छ भन्दाखेरि उपेक्षित नै छ। जसको उदाहरण हेर्ने हो भने आज प्रशासनिक क्षेत्रमा जाने हो भने, शासन प्रशासनमा हेर्ने हो भने दलित समुदायको त नामो निशान छैन। आदिवासी जनजातिको कतै कतै देखाउनका लागि छ। मधेसीहरूको यत्रो विशाल जनसङ्ख्या भए पनि ती समुदायको खानापूर्ति बाहेक अरू केही पनि प्रतिनिधित्व हुन पाएको छैन। महिलाहरूको प्रतिनिधित्व हेर्ने हो भनेदेखि त्यो पनि नगर्ने नै छ। र झन अल्पसंख्यक समुदायहरू, मुस्लिमहरू, थारूहरूको प्रतिनिधित्व शासन प्रशासनमा देखिँदैन। यहाँ अहिले पनि चाहिँ के छ भन्दाखेरि एउटै जात जातिको खास समुदायको नै वर्चस्व देखिन्छ। एकचोटि सेडाले अनुसन्धान गरेको थियो नेपालको राजनीतिक र प्रशासनिक संरचनामा। त्यसमा निष्कर्ष के निकाल्यो भन्दाखेरि 20% परिवारको हातमा नेपालको 80% राजनीतिक शक्ति, प्रशासनिक शक्ति र आर्थिक शक्ति रहेको छ 20% को हातमा। र 80% को हातमा 20% मात्रै चाहिँ के हो भन्दाखेरि प्रशासनिक शक्ति, राजनीतिक शक्ति र आर्थिक शक्ति रहेको छ। यसरी हेर्दाखेरि के हो भन्दाखेरि 80% त 20% मा चित्त बुझाउनु पर्ने यो ठूलो अन्याय हो। असमान वितरण र अन्याय हो। साधन स्रोतको असमान वितरण
नै चाहिँ के भन्दाखेरि शोषण उत्पीडनको मूल जड हो। साधन स्रोतको वितरण र अवसरको वितरण जबसम्म समानताका आधारमा हुँदैन, जबसम्म सबै न्याय जनताहरू, सबै समुदायका, सबै जात जाति भेष भाषा धर्म संस्कृतिका व्यक्तिहरूले, समुदायहरूले जबसम्म साधन स्रोत र शक्तिको वितरणमा समानुपातिक भागीदारी पाउँदैन या त्यसमा समानता हुँदैन, जबसम्म पहुँचमा समानता हुँदैन, तबसम्म सामाजिक न्यायको स्थापना हुन सक्दैन। र सामाजिक न्यायको अभावमा लोकतन्त्रको पनि कुनै अर्थ रहँदैन। हिजो पनि चाहिँ के छ नि छुवाछुत थियो, आज पनि छ, त के फरक पर्यो? जो राणा शासनको बेलामा पनि दलितहरू, महिलाहरू, मधेसीहरू, थारूहरू, जनजातिहरू उपेक्षितै थिए। आज गणतन्त्र नेपालमा पनि उपेक्षितै छन्। आज पनि छुवाछुत यथावतै छ। आज पनि महिला हिंसाका शिकार भएका छन्, विभेद कायमै राखिएको छ भने के फरक हो त? राजनीतिक रूपले केही स्वतन्त्रता, नागरिक स्वतन्त्रता पाए पनि सामाजिक र आर्थिक लोकतन्त्रको अभावमा, सामाजिक न्याय र आर्थिक न्यायका अभावमा आज पनि उत्पीडनमै परेका छन्। भनेपछि के हो त भन्दाखेरि परिवर्तनको अनुभूति आज ती शोषित पीडित जनताले गर्न पाएका छन्। त्यसकारणले पहिलो सवाल के हो त भन्दाखेरि अब फेरि संवैधानिक रूपले संविधानलाई संशोधन गरेर होस् र चाहिँ के छ भने कानुनहरू निर्माण गरेर होस्, ती उपेक्षित भएका समुदायहरूलाई सामाजिक न्याय र आर्थिक न्यायको प्रत्याभूति गराउनु पर्दछ। सामाजिक न्याय र आर्थिक न्याय एक दोस्रासँग जोडिएका कुरा हुन्, एकै सिक्काका दुई पाटा हुन् र यिनको अभावमा लोकतन्त्र, गणतन्त्र अर्थहीन भएर जान्छ। त्यसकारणले सामाजिक न्याय, यसका आधारहरू, पहिलो आधार भनेकै उनीहरूको जनसङ्ख्याका आधारमा राजनीतिक निकायहरू, चाहे संसद हुन् या सरकार हुन्, को प्रतिनिधित्वको व्यवस्था। त्यसै गरी शासन र प्रशासनमा पहुँचको व्यवस्था, यानी चाहे त्यो कर्मचारी तन्त्र होस्, चाहे अन्य निकायहरू हुन्, ती सबै समुदायको समानुपातिक समावेशीकरण सामाजिक न्यायको पहिलो आधार हो। दोस्रो आधार हो राज्यले वितरण गर्ने सेवा र सुविधाहरूमा र त्यो सँगै साधन र स्रोतको वितरणमा पनि पहुँच हुनुपर्दछ। ती समुदाय कहाँ पुग्नु पर्दछ, प्राप्त गर्न गर्नु पर्दछ र राज्यले दिनुपर्दछ। र अर्को आधार हो कुनै पनि समुदाय वा व्यक्तिलाई जात जातिको आधारमा, भाषा संस्कृतिको आधारमा विभेदको अन्त्य। त्यो सँगसँगै चाहिँ के हो, उनीहरूको पहिचानको मान्यता र बाँच्न पाउने, समान रूपले सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकारको प्रत्याभूति नै सामाजिक न्यायका मूलभूत आधारहरू हुन्। र यो सँगसँगै सबै प्रकारका, चाहे त्यो जातिका आधारमा होस्, चाहे त्यो धनी र गरिबको आधारमा होस्, यानी वर्गको आधारमा होस्, चाहे त्यो धर्म र संस्कृतिका आधारमा होस्, चाहे त्यो पुरुष वा महिलाका आधारमा होस्, यी सबै खालका विभेद र असमानताको अन्त्य नै के हो भन्दाखेरि सामाजिक न्यायका आधारशिला हो। त्यसकारणले यी कुराहरूको प्राप्ति अझै बाँकी छ। अहिले हामीले राजनीतिक स्वतन्त्रता पाएका छौँ, मौलिक हकहरू संविधानमा लेखिएका छन्। अहिले चाहिँ के छ भने राजनीतिक स्वतन्त्रता पाएका छौँ, नागरिक स्वतन्त्रता पाएका छौँ। तर यसले मूर्त रूप तब लिन्छ जब जातीय आधारमा, वर्गीय आधारमा, सामाजिक सांस्कृतिक आधारमा र लैङ्गिक आधारमा हुने गरेका
यी विभेद र असमानताहरू र विकृतिहरूको अन्त्य हुँदैन तबसम्म त्यसको प्रत्याभूति कसरी हुने भन्दाखेरि अहिले पनि चाहिँ के छ भन्दाखेरि नेपालमा एउटा क्रान्तिको आवश्यकता छ। अझै पनि म देख्छु त्यो क्रान्ति के हो भन्दाखेरि राजनीतिक सँगसँगै सामाजिक र आर्थिक क्रान्ति पनि हो। सामाजिक आर्थिक क्रान्तिले सामाजिक र आर्थिक न्यायको स्थापना गर्ने र विभेद र असमानता उत्पीडनलाई अन्त्य गर्ने, अनि मात्र पो लोकतन्त्र वास्तवमा लोकतन्त्र हुन्छ। अहिले हामीले पाएको लोकतन्त्र वास्तवमा राजनीतिक लोकतन्त्र हो, तर सामाजिक र आर्थिक लोकतन्त्र अझै पनि प्राप्त भइसकेका छैन। सामाजिक आर्थिक लोकतन्त्रको अभावमा राजनीतिक लोकतन्त्र अर्थहीन हुन्छ। किन भन्दाखेरि त्यहाँ सक्षम वर्गले नै शासन गर्छ। जो आर्थिक रूपले सक्षम छ, सम्पन्न छ र सांगठनिक रूपले शक्तिशाली छ, ऊ शासक हुन्छ। जसको पहुँच शासन प्रशासन र सरकारमा हुन्छ उही नै शक्तिशाली हुन्छ। त्यसबाट उपेक्षित वर्गले त त्यो प्राप्त गरेको स्वतन्त्रतालाई त उपभोग गर्न पनि सक्दैन, अधिकार पनि किताबमा मात्रै लेखेर हुन्छ। त्यसकारणले ती अधिकारहरूको वितरण गर्दाखेरि हामीले सामाजिक लोकतन्त्र, आर्थिक लोकतन्त्र अर्थात् सामाजिक न्याय र आर्थिक न्यायलाई सँगसँगै प्रत्याभूति हुने गरी राज्यले नीति निर्माण गर्ने, कानुनी र संवैधानिक व्यवस्था गर्ने र त्यसलाई ती वर्गलाई उपभोग गराउनका लागि राज्य जबसम्म अगाडि बढ्दैन तबसम्म यो सम्भव छैन। यसका लागि यो कार्य कहाँबाट थाल्ने त भन्दाखेरि पहिलो कुरा त के हो भने शिक्षा। ती विपन्न वर्गहरू, उपेक्षित समुदायहरू शिक्षाका क्षेत्रमा निकै पछाडि परेका छन्। ती शोषित पीडित जनताहरूलाई, उपेक्षित समुदायहरूलाई निःशुल्क र गुणस्तरीय शिक्षाको प्रदान पहिलो आधार हो। शिक्षा प्राप्त भयो भने मुक्तिको मार्ग खुल्छ। शिक्षाको अभावमा प्राप्त अधिकार पनि उपभोग गर्न सक्दैन। मुक्तिको कुरा त परे जाओस्। शिक्षा पहिलो आधार। दोस्रो त्यस्तै महत्त्वपूर्ण आधारहरू के भन्दाखेरि स्वास्थ्य। विपन्न वर्गहरू अस्वस्थ छन्, खाने लाउने अवस्था छैन। त्यसकारणले उनीहरूको स्वास्थ्य पनि राज्यले नै जिम्मेवारी लिनुपर्छ। र तेस्रो हो रोजगारी। शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गर्ने गरी राज्यले आफ्नो नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। अनि मात्र चाहिँ के छ भन्दाखेरि सामाजिक न्यायको प्रत्याभूति गराउन सकिन्छ। र त्यो सँगसँगै कृषिको आधुनिकीकरण गर्ने, मुलुकलाई औद्योगिकीकरण गर्ने, के भने यी सब कार्य गर्नका लागि मुलुक सम्पन्न पनि हुनुपर्दछ। सम्पन्नतातर्फ जानका लागि चाहिँ के छ भन्दाखेरि वैदेशिक लगानीलाई वातावरण निर्माण गर्ने र लगानी प्रविधि र पुँजीको लगानीलाई आकर्षण गर्ने, कृषि आधुनिकीकरण गर्ने, मुलुकलाई औद्योगिकीकरण गर्ने, विद्युतीकरण गर्ने, उद्योग र पर्यटनलाई अगाडि बढाउने, जल स्रोतलाई चाहिँ उपयोग गर्ने गरी अगाडि बढ्यौँ भने नेपाल संसारकै सुखी, सम्पन्न र समृद्ध मुलुक बन्न सक्ने सम्भावना रहेको मुलुक हो। तर त्यसको लागि चाहिँ के छ भन्दाखेरि कमिसन तन्त्र, भ्रष्टतन्त्रको अन्त्य हुनुपर्छ। भ्रष्टाचार, कमिसनखोर, घुसखोरी अनि चाहिँ के छ भन्दाखेरि यो दलाली प्रथालाई अन्त्य गर्नुपर्दछ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि मुलुक समृद्ध हुन्छ र समृद्धि सँगसँगै न्याय पनि हुनुपर्दछ। मुलुक धनी भयो, समृद्ध भयो, तर गरिबले, दलितले, विपन्न वर्गले न्याय पाएन, उसको अगाडि बढ्ने अवसरै भएन भने, अवसर प्राप्त गर्न सकेन भने त्यो सम्पन्नताले के गर्छ त भन्दाखेरि मुठ्ठीभर व्यक्तिहरू सम्पन्न हुन्छ, जनता दरिद्रका दरिद्र हुन्छ भने यो अवस्थामा चाहिँ के छ भन्दाखेरि अझै पनि मुलुकलाई राखिराखिएको छ। र अहिले आएर मुलुकमा कम्युनिस्ट पार्टीको सरकार बनेपछि झन् कम्युनिस्ट पार्टी सर्वहाराको सरकार, सर्वहाराको पार्टी, सर्वहाराको सरकार होला, किसान मजदुरको हित होला, गरिबहरूको दिन फेर्ला भनेको त अहिले आएर यसो हेर्दाखेरि सबभन्दा बढी उत्पीडित दलितहरू, गरिबहरू, किसान मजदुरहरू,
विपन्न वर्गहरू र महिलाहरू नै भएका छन्। अहिले चाहिँ के छ भन्दाखेरि विभिन्न घटनाहरू, अपराधका घटनाहरूका पनि ठाउँ ठाउँमा चाहिँ के छ उनीहरूमाथि पनि भइरहेका छन्। र उपेक्षा, सबभन्दा बढी उपेक्षा अझै पनि आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका समुदायहरू अनि कर्णालीका खसहरू उपेक्षित र विभेदमा परेकै छ। यस्तो अवस्थालाई अन्त्य नगरिकन, यसलाई राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले यस्तो अवस्थालाई अन्त्य नगरिकन नेपालमा शान्ति र विकास सम्भव छैन, समृद्धि सम्भव छैन। जब मुलुकको 2/3 भन्दा ठूलो जनसङ्ख्या विभेद र उपेक्षामा रहन्छन्, तबसम्म मुलुकले विकास गर्न सक्दैन, मुलुकले समृद्धि प्राप्त गर्न सक्दैन, मुलुकले राष्ट्रिय एकतालाई दह्रो बनाउन सक्दैन, मुलुकले चाहिँ के हो भन्दाखेरि शक्तिशाली र एउटा चाहिँ के छ भने सभ्य समाजको निर्माण पनि गर्न सक्दैन। त्यसकारणले अहिलेको ऐतिहासिक आवश्यकता हो भनेको विभेद, असमानता, उत्पीडनलाई अन्त्य गर्ने हो र लोकतन्त्रलाई साँच्चै नै व्यवहारिक रूपमा समावेशी लोकतन्त्रको निर्माण गर्नु हो। र समावेशी लोकतन्त्र निर्माणका लागि पछाडि परेका समुदायलाई विशेष व्यवस्था, सकारात्मक विभेदका व्यवस्थाहरू, आरक्षण जस्ता र राज्यले नै जिम्मेवारी नै विशेष प्याकेजहरू चाहिँ के छ भने दिएर भए पनि अगाडि बढाउनु पर्दछ। अनि मात्र नेपालमा चाहिँ के छ भन्दाखेरि समानता, समृद्धि, स्वतन्त्रता र सामाजिक न्यायमाथि आधारित वास्तवमा लोक कल्याणकारी राज्यको निर्माण हुने र चाहिँ के छ भन्दाखेरि एउटा सुखी र समृद्ध समाजको निर्माण हुन्छ र गौरवमय चाहिँ के छ भन्दाखेरि परम्पराको थालनी त्यहाँबाट अगाडि बढ्छ र यो आजको आवश्यकता पनि हो। अध्यक्षज्यू, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो संवाद सुनेर आफ्नो प्रतिक्रियाको साथै शेयर र सब्स्क्राइब समेत गरिदिनु हुन अनुरोध गर्दै म विनोद कुमार विश्वकर्मा र प्राविधिक साथीहरू राधेश्याम विश्वकर्मा र वीरेन्द्र ठाकुर लगायत बिदा हुन्छौँ। धन्यवाद।